हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा स्वागत छ। हामी चाहिँ अहिले क्लास 10 दिइसके पछाडि, एसीको एक्जाम दिइसके पछाडि क्लास 11 पढ्नको लागि साइन्स फ्याकल्टीको लागि है, साइन्स फ्याकल्टीको लागि जुन इन्ट्रान्स हुन्छ नि, त्यो इन्ट्रान्सको प्रिपरेसन गर्दैछौँ र मैले तपाईँहरूलाई म्याथमेटिक्समा गाइड गरिरहेको छु है। र हामीले योभन्दा अगाडि पनि कम्प्लेक्स नम्बरको केही प्रब्लमहरू सल्भ गरेको थियौँ, एमसिक्यू रिलेटेड है। र आज पनि म तपाईँहरूलाई त्यही नै सल्भ गराउँछु है, एमसिक्यूको प्रब्लमहरू। ल हेर्नुहोस् त, हामीले योभन्दा अगाडि चाहिँ एउटा बेसिक लेभलको प्रब्लमहरू सल्भ गरिसकेका छौँ र आज पनि बेसिक त बेसिकै हो, तर अब तपाईँहरूले त पढ्नु भएको छैन नि त कम्प्लेक्स नम्बर त पहिला, त्यही भएर तपाईँहरूलाई गाह्रो पनि लाग्न सक्छ। जे होस्, यो कुरा चाहिँ हामी आज पढ्छौँ है। ल इन्ट्रान्समा सोधिने केही क्वेसनहरू चाहिँ मैले तपाईँहरूलाई सेट खोजेर लिएर आएको छु। अब सल्भ गरौँ है त। ल सुरु गरौँ। क्वेसन नम्बर 1 देखि। ल हेर्नुहोस् त के भनेको छ। यसको भ्यालु लेख्नुपर्ने हामीलाई। यसको भ्यालु भनेको अब नर्मल्ली हामीले गर्ने क्यालकुलेसन जस्तो हो त्यस्तै गर्ने हो है। सुरुमा हामीले क्यालकुलेसन गर्दाखेरि कसरी गर्नु पर्यो त यसलाई 1 माइनस आई को स्क्वायर बाई 1 प्लस 2i भनेको कति हुन्छ माइनस 2i माइनस आई स्क्वायर बाई यो भनेको कति आयो यो भनेको के भयो बाई 1 प्लस 2i। अब यसलाई के गर्नु पर्यो ऱ्यासनलाइज गर्नु पर्यो। म यतापट्टि ल्याएर लेख्छु है। ल ऱ्यासनलाइज गर्नुस् त। अब यहाँ प्लस छ भने यतापट्टि माइनसले मल्टिप्लाई गर्ने, माथि तल दुवैमा। यो भनेको कति आउँछ मैले डाइरेक्ट गरेँ है। ल यो भयो हाम्रो एन्सर। यो र योलाई नोट गर्ने, एकदम राम्रोसँग हेर्ने है। छैन, यो चाहिँ हो, यो हाम्रो एन्सर हो, यो होइन है। ल हाम्रो एन्सर के रहेछ, यो रहेछ। यसरी सल्भ नै गर्ने। र यदि तपाईँहरूसँग क्यालकुलेटर छ र क्यालकुलेटर लान दिनु पनि भएको छ भने कुनै स्कुलमा चाहिँ नदिन पनि सक्नुहुन्छ है। फेरि त्यसको लागि चाहिँ आफूले क्यालकुलेसन गर्न सक्ने पनि हुनुपर्छ। दिनुभयो भने त्यो तपाईँको भाग्यको कुरा, दिनु भएन भने चाहिँ गाह्रो पर्छ है। 1 प्लस 2i क्यालकुलेटरमा डाइरेक्ट हान्ने, कम्प्लेक्स मोडमा लगेर डाइरेक्ट एन्सर दिन्छ माइनस 4/5 माइनस आई, डाइरेक्ट दिने है। अब मोड कम्प्लेक्स मोडमा लाने तरिका पनि भनिदिन्छु। कुन क्यालकुलेटर लाने भन्ने मैले पहिल्यै भनिसकेको छु। त्यसमा चाहिँ तपाईँहरूले अब मोड भन्ने बटन हुन्छ, मोडमा क्लिक गरिसके पछाडि 2 मा क्लिक गर्नुहोस्, कम्प्लेक्स मोडमा गएको हुन्छ है। अनि कम्प्लेक्स मोडमा गइसके पछाडि तपाईँहरूको त्यो 7, 8, 9 डेल एसी लेखेको हुन्छ नि, यो 8 भन्दा ठ्याक्कै माथिपट्टि अलिकति यतापट्टि यहाँनिर एउटा यस्तो बटन छ, इएनजी लेखेको होला, अनि यहाँनिर आई भनेर दिएको होला नि। हो, यो इएनजीमा क्लिक गर्नुभयो भने डिस्प्लेमा आई आउँछ है। आयोटा भन्छ यसलाई, यो ग्रिक सिम्बल हो है, आई देखाउँछ। अनि यसमा क्लिक गर्दै आफ्नो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है। ल ब्राइटनेस कम भयो। अब एब्सोल्युट भ्यालु सोधेको छ। एब्सोल्युट भ्यालु भनेको के हुन्छ,
एब्सोल्युट भ्यालुमा हामीले के निकाल्छौँ? एब्सोल्युट भ्यालु भनेको यस्तो यस्तो गरेर नेगेटिभको पोजिटिभ बनाउने हो, त्यस्तो होइन है। कम्प्लेक्स नम्बरमा अलिकति अर्कै हुन्छ। कम्प्लेक्स नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा त हामीले यसको प्रपर्टीहरू पढेको थियौँ। कहाँ पढेको थियौँ यसको प्रपर्टीहरू भन्ने कुरा म देखाउँछु। यो आर्गुमेन्ट भयो, स्ट्यान्डर्ड फर्म, कन्जुगेट, यहाँ हामीले पढेको थियौँ है। यसको प्रपर्टीहरू मध्येको यो प्रपर्टीले चाहिँ हामीलाई काम दिन्छ है। ल जाउँ हामी हाम्रो क्वेसनमा। ल त्यो प्रपर्टीले के भन्थ्यो? 1 - 2i छ भनेदेखि के अरे क्वेसन रूप फर्ममा छ भने यस्तो गर्न पाइन्छ भन्थ्यो। यो भनेको के हुन्छ? यदि हामीले a + ib को एब्सोल्युट भ्यालु निकाल्दैछौँ भने, म यहाँ सानो देखाउँछु है, अलि स्पेसको कमै भएछ, बनाउने बेलामा अलि कन्जस्टेड बनाइएछ। ल यदि तपाईँहरूले a + ib को मोडुलस भ्यालु निकाल्दै हुनुहुन्छ भने यो भनेको अन्डर रुटभित्र a² + b² हुने हो। भने पछाडि यसमा चाहिँ के हुने भयो त? अन्डर रुटभित्र 1 को स्क्वायर प्लस -2 को स्क्वायर बाई अन्डर रुटभित्र 2 को स्क्वायर प्लस +1 को स्क्वायर। यो भनेको √5/√5 भनेको 1। यो हाम्रो एन्सर भयो। 0 आउने कुरो आएन अनि 2 पनि आउने कुरो आएन, -1 त झन् नो चान्स। अब यो के भनेको छ? यो क्वेसनमा पनि तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ है। अब कसरी सल्भ गर्ने, के गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु। यो सल्भ गर्दाखेरि मैले यो क्वेसनलाई तलपट्टि कपी गरेर लगेँ। यो क्वेसन चाहिँ सल्भ नै गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल भन्ने केही हुँदैन, आफैले सल्भ गर्नुपर्छ। यसमा चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि पहिला सुरुमा यसलाई a + ib को फर्ममा लग्ने। यो भनेको के हुन्छ? 3 - 2i टाइम्स 3 - 2i ऱ्यासनलाइज गरेको हो। यो भइसके पछाडि 3 - 2i को होल स्क्वायर आयो माथिबाट, तलपट्टि कति आयो? 3² - 2i को होल स्क्वायर इजिकल्स टु 9 - 2 × 4 त्यहाँ 12i - 2 + 2i होल स्क्वायर बाई 9 - -1 किनकि i² भनेको -1 4। यो भनेको कति आयो? 9 - 12i प्लस 4 टाइम्स -1 भनेको 9 + 4 आयो। यो भनेको 9 - 12i - 4/13। यो भनेको 5 - 12i / 13, अथवा यसलाई मैले के पनि लेख्न सक्छु? 5/13 - 12/13 पनि लेख्न सक्छु। यो भयो है। यो भइसके पछाडि के भेटियो त? x + iy भनेको यो रहेछ। रियल पार्ट इक्वल, इमेजिनेरी पार्ट इक्वल। x को भ्यालु आयो 5/13, y को भ्यालु आयो -12/13। ल अब हामीलाई चाहिएको के को भ्यालु हो? x² + y² को भ्यालु हो। यो भनेको 5/13 को स्क्वायर प्लस -12/13 को स्क्वायर। यो भनेको 25/169 प्लस 144/169। यो भनेको 169/169। यो दुईटा काट्दा कति रह्यो? 1 हाम्रो एन्सर भयो है। ल कहाँ गयो 1 हाम्रो एन्सर? भने पछाडि के रहेछ त हाम्रो एन्सर? 1 रहेछ। अर्को प्रब्लम पनि त्यस्तै छ। योमा पनि तपाईँहरूले यसलाई पहिला सुरुमा त्यही फर्ममै लग्नु पर्यो है। ल यसलाई फर्ममा लग्दाखेरि के हुन्छ? यसलाई तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई फर्ममा लगेर कम्पेयर गरेर यो त्यो गर्नुभन्दा अर्को एउटा सजिलो ट्रिक छ। सजिलो ट्रिक भनेको के छ भन्दाखेरि तपाईँहरूले यसलाई चाहिँ त्यसबाट गर्दाखेरि x + iy मात्रै छ। हो, मोडुलसबाट गर्दा सजिलो हुन्छ। हेर्नुहोस् है, मोडुलसबाट गर्दाखेरि चाहिँ एकदमै छिटो आउँछ यसको एन्सर। कसरी गर्ने मोडुलसबाट भन्दाखेरि x + iy र 3 + 2i इजिकल्स टु 1 + i दिएको छ र हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने छ यसको। ल हेर्नुहोस् है कसरी गर्ने। पहिला सुरुमा हामीले मोडुलस निकाल्ने।
मोडुलिङ अन बोथ साइड भनेर भन्न सक्नुहुन्छ अथवा टेकिङ मोडुलस अन बोथ साइड। यो हामीले प्रोसेस वाइज गऱ्यौँ भने डाइरेक्ट गर्ने हो। अब प्रोसेस वाइज छोड्नुहोस् है। को मोडुलस इज इक्वल्स टु 1 प्लस आई को मोडुलस हुने हो। अर यो भनेको हाम्रो प्रपर्टीले के भन्छ, जेडडब्ल्यू दुईटा कम्प्लेक्स नम्बरको मोडुलस छ भने यो भनेको जेड र डब्ल्यू हुन्छ भन्थ्यो। भनेपछि आइवाई को मोडुलस र 3 प्लस 2आई को मोडुलस इज इक्वल्स टु अन्डर रुटभित्र 1 स्क्वायर प्लस 1 स्क्वायर। यो भनेको कति आयो, अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर टाइम्स अन्डर रुट 3 स्क्वायर प्लस 4 स्क्वायर 2 स्क्वायर इज इक्वल्स टु रुट 1 प्लस 1। यो भनेको कति आयो, अर अन्डर रुट डट 9 प्लस 4 इज इक्वल्स टु रुट 2 और एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु अन्डर रुट 2 बाई अन्डर रुट 13। यो भनेको के भयो, स्क्वायरिङ अन बोथ साइड गर्नुभयो भने एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको आयो 2/13। दिस इज आवर एन्सर, 2/13 रहेछ है। यसरी मोडुलसबाट गर्दाखेरि धेरै छिटो हुन्छ है। कति आयो एन्सर, एन्सर आएको थियो 2/13। यहाँ कन्फ्युज भइन्छ है 13/2 सँग। यो भयो ल, यो निस्किसके पछाडि अब यो गर्ने अर्को तरिका भनेको चाहिँ तपाईहरुले क्याल्कुलेटरमा डाइरेक्ट हानेर हैन, क्याल्कुलेटरमा 3 माइनस 2i बाई 3 प्लस 2i यति हान्नुभयो भने के दिन्छ तपाईहरुलाई, 5/13 माइनस 12/13 चाहिँ दिन्छ है। यो दिइसके पछाडि तपाईहरुले कम्पेयर गरेर डाइरेक्ट गर्न पनि सक्नुहुन्छ है। त्यो लामो क्याल्कुलेसन भन्दा क्याल्कुलेटर हान्ने हो भने पनि एन्सर चाहिँ आउँछ है छिटो गर्नको लागि। कन्जुगेट, आहा अब कन्जुगेटको क्वेसन आयो। कन्जुगेटको क्वेसनले के भन्छ, कन्जुगेट भने के हो, a प्लस आइबी छ भने यसको कन्जुगेट भनेको a प्लस आइबी को बारले डिफाइन गर्छ। यो भनेको हुन्छ a माइनस आइबी। ल भने पछाडि हामीले त्यो प्रब्लममा कसरी सल्भ गर्नु पर्यो, पहिला यसलाई a प्लस आइबी को फर्ममा लग्नु पर्ने रहेछ। कहाँ गयो क्वेसन, कुन क्वेसन हो, यो क्वेसन हो है। ल a प्लस आइबी को फर्ममा लग्नु पर्यो पहिला। यसलाई a प्लस आइबी को फर्ममा लग्ने तरिका भनेको के हुन्छ, 2 प्लस 5i माइनस 4 प्लस i और 2 माइनस 4 भनेको कति हुन्छ, 2 माइनस 4 छ, 2 माइनस 4 भनेको त माइनस 2 आयो। अनि यो दुईटा जोड्दाखेरि 6i आयो। यो भइसके पछाडि यसको मोडुलस भनेको के हुन्छ, -2 माइनस 6i हुन्छ। मोडुलस भनेको यही हो। हामीलाई कन्जुगेट निकाल्नु पर्ने कि मोडुलस निकाल्नु पर्ने, कन्जुगेट चाहिँ निकाल्नु पर्ने है। हामीले यसको कन्जुगेट निकाल्नु पर्ने कि मोडुलस निकाल्नु पर्ने, कन्जुगेट निकाल्नु पर्ने। यसको भ्यालु यो हुन्छ। यसको एन्सर यहाँ कतै दिएको छ त, यसको एन्सर दिएको रहन्छ। ल ननवाला क्वेसन पनि भेटियो आज, ठिकै छ, नन भयो, नन हैन। ल नन भयो है, ठिकै त छ नि, छ -2i। यसले काम दिएन, यसले पनि काम दिएन, ननै हो है यसको एन्सर। ल अब कन्जुगेट अफ दिस भनेर भनेको छ। कन्जुगेट अफ दिसमा पनि यसलाई हामीले सुरुमा के गर्नु पर्यो, नर्मल फर्ममा ल्याउनु पर्यो। भनेको a प्लस आइबी को फर्ममा 3 प्लस 4i बाई 4 माइनस 3i टाइम्स 4 प्लस 3i बाई 4 प्लस 3i। यो भनेको के हुन्छ, अब यो तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ है। मैले चाहिँ डाइरेक्ट क्याल्कुलेटरमा हाने है। 3 प्लस 4i बाई 4 माइनस 3i टाइम्स 4 प्लस 3i बाई 4 प्लस 3i भनेको आउने रहेछ i मात्र, i मात्र आयो। यो भनेको 0 प्लस i भयो। अब यसको हामीलाई के लिनुपर्ने हो, कन्जुगेट लिनुपर्ने हो। कन्जुगेट भनेपछि यो भनेको 0 माइनस i आयो। माइनस i छ त, एकछिन यसको चाहिँ उल्टो सारे क्या हो, मैले पुरा त यही हो कन्जुगेट निकाल्ने, क्याल्कुलेटर पनि उल्टो त बताउँदैन। यो चाहिँ यो सबै उल्टो है। यो हामीलाई दिने भनेको चाहिँ कति दिन्छ, 0 माइनस के अरे
एउटा दिएला आई माइनस आई नै दिन्छ एउटा आई दिएला एउटा चाहिँ आईको रोक्नुहोस् है यहाँ अर्को के पनि दिन सक्छ भन्दाखेरि माइनस आई भनिसके पछाडि यो पनि दिन सक्छ है अर्को बोथ भन्छ झ्याप्पा आँखा यसमा लगेर लगाएर टिक त लगाइन्छ कि तर कहिलेकाहीँ यस्तो कुराले कन्फ्युज बनाइन्छ कसरी कन्फ्युज बनाइन्छ भन्दा यसको भ्याल्यु भनेको पनि माइनस आई नै हुन्छ भने पछाडि एन्सर त यो पनि हो त्यही भएर टिक लगाउने यसमा है ल यो भयो अब यो प्रब्लममा चाहिँ के भनेको छ कन्जुगेट अफ दिस भनेर सोधेको छ यसको लागि पनि हामीले सुरुमा यसलाई के फर्ममा लग्नु पर्यो नर्मल फर्ममा लग्नु पर्यो ल नर्मल फर्ममा लग्दाखेरि अन्डर रुट भित्र 1 + आई / 1 - आई यसलाई हामीले सुरुमा ऱ्यासनलाइज गर्छौं भित्रैपट्टि 1 - आई यो हुन्छ यो भनेको अन्डर रुट भित्र 1 + आई को स्क्वायर / 1 को स्क्वायर - आई को स्क्वायर यो भनेको कति आयो यो अन्डर रुट भित्रको बाहिर निस्कियो तलपट्टि बाँकी रह्यो कति 1 + 1 यो भनेको 1 + आई को के भयो √2 भयो यो भनेको कति भयो 1 + आई आयो त्यहाँ 1 + आई नै आयो 1/√2 + 1/2 √2 आई भयो भने चाहिँ हाम्रो एन्सर के रहेछ अब यो रहेछ एन्सर रहेनछ किन रहेनछ कन्जुगेट सोधिरहेको छ भने चाहिँ यसको कन्जुगेट भनेको के हुन्छ 1/√2 - 1/√2 आई यो हुन्छ है अब यहाँ पनि यो अप्सन दिएको छैन यो मिलेन यो मिलेन भनेपछि नन चाहिँ हाम्रो एन्सर हुन्छ है ल अब हामीलाई एब्सोल्युट भ्यालुतिर लग्यो एब्सोल्युट भ्यालु निकाल्नु पर्ने छ है एब्सोल्युट भ्यालुमा पनि त्यस्तो गाह्रो कुरा केही पनि हुँदैन तपाईँहरूले झुक्किनु पर्दैन है यसमा त्यस्तो खासै रुवाउने खालको क्वेसन छैन यसमा अब एब्सोल्युट भ्यालुमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीलाई के भनेको छ 1 + आई को पावर -1 को एब्सोल्युट भ्यालु पहिला सुरुमा हामीले के को भ्यालु निकाल्नु पर्यो भन्दा पहिला सुरुमा हामीले 1 + आई को पावर -1 को भ्यालु निकाल्नु पर्यो यसलाई a + आइबी को फर्ममा लेख्ने है सुरुमा यो भनेको के हुन्छ त यो भनेको आयो 1/1 + आई यो भनेको के हुन्छ अब यसको मोडुलस लियौं भने यसको मोडुलस भनेको के हुन्छ 1 को मोडुलस / 1 + आई को मोडुलस हो यो भनेको 1 नै आयो यसको चाहिँ अन्डर रुट 1 + 1 यो भनेको 1/ कति आयो √2 मोडुलस यो आयो है ल यो अप्सनमा छ कि छैन फेरि 1/√2 रहेछ यो हाम्रो एन्सर भयो है ल अब अर्को एब्सोल्युट भ्यालु नै सोधेको छ 1 + आई को मोडुलस / 1 - आई को मोडुलस गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ यो भनेको कति आयो अन्डर रुट 1 स्क्वायर + 1 स्क्वायर / अन्डर रुट 1 स्क्वायर प्लस -1 को स्क्वायर यो भनेको √2/√2 आउँछ √2/√2 भनेको 1 तर यहाँनिर कुरा अलिकति घुम्न पनि सक्छ कसरी घुम्न सक्छ भन्दा हामीले यो डाइरेक्ट 1 आयो भनेर 1 मा लगाउने यो प्रवृत्ति गलत हो के कसरी गलत हो भन्दाखेरि यदि क्वेसनमा मल्टिपल चोइस क्वेसनमा यसरी बोथ भनेर दिएको छ भने यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन भन्छ मैले एन्सर बी वाला त निकाले ए वाला पनि एकचोटि चेक गरेर हेर्ने ए वालामा के दिएको छ र 1 को पावर -1 को पावर -1 दिएको छ यो भनेको कति भयो यो भनेको आई को पावर -1 आई को पावर -1 भनेको कति हो 1/आई भयो को पावर -1 भनेको कति भयो आई भयो हैन त यो भनेको चाहिँ कति आयो र यसले त खासै त्यस्तो केही असर त पारेन आई मात्रै आयो भन्छ यसले असर पार्दो रहेछ ल यसले असर पारेन भने चाहिँ हाम्रो एन्सर यही नै हो है हो यस्तो केसमा चाहिँ ल त्यही भएर एकचोटि यो चेक चाहिँ गर्नुपर्छ है असर पार्छ कि पार्दैन भनेर ल ठिक छ यो भयो यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टमा नेक्स्ट भनेको यो छ यसमा पनि हामीले के गर्नुपर्ने x² + y² को भ्यालु निकाल्नु पर्ने
यो पनि खासै गाह्रो क्वेसन त होइन, तर यसले पनि एकछिन चाहिँ घुमाउँछ है मान्छेलाई। भ्याल्यु निकाल्न भनेको छ है। ल यहाँ तलपट्टि जाउँ, म त्यो क्वेसन फेरि पनि लेख्छु। एक्स माइनस आइवाई को भ्यालु कति दिएको थियो, अन्डर रुटभित्र 1 प्लस माइनस थियो बाई 1 प्लस आई थियो। अब हामीलाई निकाल्नु पर्ने भ्याल्यु एक्स स्क्वायर प्लस वाई स्क्वायरको हो। यो निकाल्न पर्ने हो भने पछाडि हामीले सुरुमा यसलाई के गर्न सकिन्छ त भन्दा ए प्लस आइबीको फर्ममा यसलाई लेख्न सकिन्छ। 1 माइनस आई बाई 1 प्लस आई, यो भनेको कति आयो 1 माइनस आईको होल स्क्वायर। यो होल स्क्वायर नि नलेखिदिउँ डाइरेक्ट, तपाईँहरूलाई गाह्रो हुन्छ। 1 माइनस आई बाई 1 माइनस 1 प्लस आई टाइम्स 1 माइनस आई, यो भनेको के भयो 1 प्लस आईको माइनस आईको होल स्क्वायर बाई 1 को स्क्वायर माइनस माइनस आईको स्क्वायर। यो भनेको कति आयो, माथिपट्टि आयो 1 माइनस आई, तलपट्टि आयो अन्डर रुट, यो त बाहिर निस्क्यो नि त 1 प्लस 1 भनेको 1 माइनस आई बाई रुट 2, यो भनेको 1 बाई रुट 2 माइनस आई बाई रुट 2। अब एक्स माइनस आइवाई भनेको यो रहेछ भनेपछि कम्पेयर गर्नु पर्यो, रियल पार्ट र माइनस वाई भनेको माइनस 1 बाई रुट 2, भनेपछि यो माइनस माइनस क्यान्सल भयो भने एक्स इक्वल्स टु 1 बाई 2, वाई इक्वल्स टु 1 बाई 2। अब हामीलाई चाहिएको के को भ्याल्यु हो एक्स स्क्वायर प्लस वाई स्क्वायरको, यो भनेको 1 बाई 2 को स्क्वायर प्लस 1 बाई 2 को स्क्वायर, यो भनेको कति आयो 1 बाई 2 रुट 2 होला, रुट 2, यो भनेको कति आयो 1 बाई 2 प्लस 1 बाई 2 भनेको 1। दिस इज आवर एन्सर। ल 1 रहेछ है, त्यहाँ अप्सनमा छ कि छैन फेरि 1, यो हाम्रो एन्सर भयो। अब यो पनि ठ्याक्कै त्यस्तै खालको प्रब्लम हो। यसमा पनि हामीले के भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ एक्स प्लस आइवाई इज इक्वल्स टु ए माइनस आइबी बाई ए प्लस आइबी दिएको थियो है। अनि हामीले निकाल्नु पर्ने एक्स स्क्वायर प्लस वाई स्क्वायरको भ्याल्यु। यसलाई पनि तपाईँहरूले जेनरल फर्ममा लग्ने सुरुमा ए माइनस आइबी जेनरल फर्ममा लगेर स्क्वायर तानेर त्यो त्यति लामो गर्नुभन्दा अर्को तरिका पनि सिकाइदिन्छु। अर्को तरिका भनेको मोडुलसवाला तरिका, अघि नै हामीले माथि गरेको जस्तो। अब टेकिङ मोडुलस एन्ड बोथ साइड गऱ्यो भने एक्स प्लस आइवाईको मोडुलस इक्वल्स टु होल मोडुलस अफ बाई ए प्लस आइबी, यो भनेको के हुन्छ रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु ए माइनस आइबीको मोडुलस बाई ए प्लस आइबीको मोडुलस, यो भनेको के आयो और एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु रुट ए स्क्वायर प्लस बी स्क्वायर बाई रुट ए स्क्वायर प्लस बी स्क्वायर, यो भनेको कति आयो यो काटियो 1 आयो। अनि यहाँनिर चाहिँ एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब तपाईँहरूले स्क्वायरिङ अन बोथ साइड्स गर्नुभयो भने एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल्स टु 1 आउँछ। भने पछाडि हाम्रो भ्याल्यु के रहेछ एन्सर रहेछ 1 छ, यो हाम्रो एन्सर भयो। ल अब अर्को प्रब्लममा के भनेको छ यो र यो भन्छ, यसलाई नि मोडुलस लिएर गर्न सकिन्छ है, मोडलिङ अन बोथ साइड गऱ्यो भने सकिन्छ। ल मोडलिङ अन बोथ साइड गरौँ ल है। 3 माइनस 4i र एक्स प्लस आइवाई इज इक्वल्स टु 3 रुट 5 र हामीलाई के सोधेको छ अर्को भ्यालु निकाल्नु पर्ने एक्स स्क्वायर प्लस 5i स्क्वायरको। सुरुमा यसलाई हामीले मोडुलस गर्छौँ, टेकिङ मोडुलस अन बोथ साइड्स 3 माइनस 4i र एक्स प्लस आइवाईको होल मोडुलस इज इक्वल्स टु 3 रुट 5 प्लस यसलाई फेरि आइबीको फर्ममा लेख्ने है, पहिला यत्तिकै मोडुलस लिने त्यो दायाँ बायाँ गर्ने होइन, टाइम्स 0, यो एउटै हुन्छ, मोडुलस लिएरै गर्ने है। एक्स प्लस आइवाईको मोडुलस यो भनेको रुट 3 रुट 5 को स्क्वायर प्लस 0 को स्क्वायर, यो भनेको कति आयो और रुट 3 स्क्वायर प्लस माइनस 4 को स्क्वायर, अनि यतापट्टिबाट आयो एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु रुट 3 स्क्वायर भनेको 9 टाइम्स 5 प्लस 0 भइहाल्यो, अनि और यो भनेको आयो रुट 9 प्लस 16 इन्टु रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु कति आयो 9 टाइम्स 5 भनेको रुट 45 आयो। अब स्क्वायरिङ अन बोथ साइड्स हामीले के पायौँ
स्क्वायर गर्दाखेरि 25 अनि एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु 45। अब यसलाई मल्टिप्लाई गर्दा 25x स्क्वायर प्लस 25 वाई स्क्वायर इक्वल्स टु 45 भेटियो। यसबाट हामीले यदि 5 कमन लियौँ भने के हुन्छ 5x स्क्वायर प्लस 5y स्क्वायर इज इक्वल्स टु 5 टाइम्स 9। 5 र 5 क्यान्सल 5x स्क्वायर प्लस 5y स्क्वायर इज इक्वल्स टु 9। दिस इज आवर एन्सर। के रहेछ त एन्सर 9 रहेछ। कहाँ गयो क्वेसन 9 छ यता कतै होइन क्वेसन चाहिँ कहाँ गयो ए यहाँ रहेछ ल 9 हाम्रो एन्सर भयो है। ल यसरी सल्भ गर्ने। यो भयो हाम्रो कन्जुगेट र एब्सोल्युट भ्यालुवालाको क्वेसनहरू। यही कुराहरू सोध्छ है कन्जुगेट र एब्सोल्युट भ्यालुसँग रिलेटेड प्रब्लमहरू भनेको यही हो। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई मल्टिप्लिकेटिभ इन्भर्स र स्क्वायर रुटको बारेमा पढाउँछु, त्योसँग रिलेटेड एमसिक्यूहरू पढाउँछु। त्यसको लागि रेडी भएर बस्ने है। ल यो कुराहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो। अब कन्फ्युजनहरू आएको छ भने हामीलाई फोन गरेर भन्दा हुन्छ है। योवाला सिरिज चाहिँ मैले बुझिनँ, मलाई फेरि बुझाइदिनु पर्यो भन्नु, अनि म तपाईँहरूलाई बुझाइदिन सक्छु है। ल अनि त्यस पछाडि अर्को भनेको तपाईँहरूले अब प्र्याक्टिस गर्दै गर्नुहुन्छ होला घरमा। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लमहरू गाह्रो हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले त्यो प्रब्लमहरूको फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ है। ल यति भन्दै म चाहिँ आज बिदा माग्छु। बाई बाई।